आशेवारौँ नमस्कार र म बुद्धाङ लिम्बू आज बेसिक लिम्बू लर्निङ पार्ट टुवेल्भ लिएर उपस्थित छु र यहाँलाई म जानकारी दिन चाहन्छु पार्ट इलेभेनसम्म हामीले धेरैवटा विषयमाथि हामीले जानेको थियौँ सिकेको थियौँ भने आज पार्ट टुवेल्भमा आज हामी एउटा नयाँ विषयलाई सिक्नेछौँ खाना है यसलाई लिम्बूमा के भन्ने त होइन खानालाई चा यानि इङ्ग्लिस भएर यसलाई मिल भनेर हामी भनिदिन्छ है र यो हाम्रो खाना खाने पनि एउटा समय छ हामी जति खाना खाने हुनु त कतिले यति खाइरहेको हुन्छ यति खाइरह हुन्छ होइन त्यो एउटा समय छ नि त होइन खाने होइन सो बिहानको खानालाई के भन्ने दिउँसोको खानालाई के भन्ने बेलुकाको खानालाई के भन्ने यो चाहिँ हामी आज लिम्बूमा सिक्नेछौँ र है फर्स्ट बिहान हामी उठेर है खाना खाजाको रूपमा एउटा खान्छौँ होइन जुन चाहिँ ब्रेकफास्ट इङ्ग्लिसमा भनिदिने गरिन्छ त्यसलाई चाहिँ हामी लिम्बूमा तान्जा भनेर भनिन्छौँ तान्जा भनेर भन्छौँ सरी एक्सक्युज मी र है हुन्छ त्यसरी नै है बाह्र बाजिसकेको हुन्छ बिहानको त्यो अलिकति खाजा खाकाले छोडिसकेको हुन्छ होइन र त्यतिखेर खाना खानालाई जुन चाहिँ लन्च भनिन्छ त्यसलाई नै हामी लिम्बू लिम्बूबाट पनि भन्ने शब्द छ है जुन चाहिँ ल्यान्टिक चामना चा लेन्जा हामी त्यसलाई ल्यान्जा भनेर प्राउडली भन्न सकिनेछ आजदेखि लन्च होइन ल्यान्जा भन्नु होला है र त्यसरी नै बाह्र बजी खाएको खानाले छोड्छ मलाई त अहिले नै छोडिसकेको छौँ अब भिडियो बनाउनु पऱ्यो के गर्नु पऱ्यो तपाईँहरू काममा जानु पऱ्यो होइन बेलुका फेरि टाइम हुन्छ खानु खाना खाने है र बेलुकाको लागि केही च्याटिङमा डिनर भयो भन्छ नि त होइन तपाईँहरूलाई पनि भन्नुभएको होला हुँदैछ बादमा हुन्छ त्यो डिनरलाई पनि लिम्बू पर लिम्बू जतिले अबदेखि फेसबुकमा या वाट्सएपमा ट्याक्स्ट गर्दाखेरि डिनर नहाल्नु होला म जे भन्छु त्यो हाल्नु होला र त्यसलाई हामी डिनरलाई चाहिँ लिम्बू पर भनिदिन्छ युन् जा दामी छ होइन युन् जुन चाहिँ हामी युन्सिक खान्छौँ युन्सिक यानि कि बेलुकी त्यसलाई हामी युन्जा भनिन्छ जुन चाहिँ युसिक खाने है बेलुका खाने डिनरलाई हामी लिम्बू लिम्बूबाट युन्जा भनिन्छ है र अन्तिममा फेरि फर्साइदेखि एकपल्ट यसलाई रिभिजन गर्नेछौँ है मैले फर्साइ भनिसकेको छु बिहानै उठेर खाने जुन चाहिँ बिहानै खानेलाई जुन ब्रेकफास्टलाई तान्जा र दिउँसो लेन्डिक ल्यान्जा जुन चाहिँ लन्च र राति जुन चाहिँ युन्सिक खाना खान्छौँ त्यसलाई युन्जा र आशा छ यहाँहरूले भिडियो मन पराइदिनु भयो होला है र फेरि पनि हामी यस्तै भिडियो ल्याएर आउनेछौँ हाम्रो युट्युब च्यानलमा जोडेर बस्नु होला लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु पर्ने हुन्छ भिडियो बनाउने हाम्रो काम हो लाइक सब्सक्राइब कमेन्ट्स गर्ने काम हाम्रो होइन तपाईँहरूको आशा छ यहाँहरूले गरिदिनुहुन्छ भनेर र रा। धन्यवाद आशीभाहरू नुगेन